भुल्दैन कहिले पनि मलाई थाहा छ तिम्रो बानी कस्तो छ मेरो बानी कस्तो छ त्यही पनि तिमीलाई सम्झिरहेको छु रात परेपछि तर तिमी भने म्याच चिप्ने रन्डी रहेछौ मलाई भुलि गयो मलाई पनि बाहेक छैन मेरो भविष्य म हेरिरहेको छु मेरो रातभरि सोचिरहेको छु लेख्ने कुराहरू म त्यो नि बिर्सिरहेको छु तर भयो धेरैले यहाँ जे भनिरहेछ म कसैको कुरा सुन्दिन मेरो मनले भन्छ म त्यही गरिरहेको छु भयो म कसैको कुरा सुन्दिन आज भोलि मायाले नै छाडी गयो भन्ने कसैको कुरा सुन्नु भयो कसैको नि कुरा सुन्दैन आफ्नो मनको कुराले जे भन्छ म त्यही गरिरहेको छु तिमी जहाँ भयो पनि खुसी हुनु मेरो मनमा तिम्रो लागि घृणा केही पनि छैन त्यही पनि तिमीलाई रात परेपछि सम्झिरहेको छु म पनि एक्लै जान्छु कोठाभित्र ऱ्याप लेख्छु तिम्रो बारे लेख्ने मन छैन त्यही पनि लेखिरहेको छु के भन्नु तिमीलाई सबैले सोचिरहेछ सुरसाईको पागल भई हिँडिरहेछ डुलिरहेछ मलाई डुल्ने मन छैन मेरो भावनामा धेरै कुराहरू लेख्न मन छ तर मलाई थाहा छ मैले कसैले बुझ्दैन मैले कसैले नबुझे पनि मलाई फरक पर्दैन मेरो मनमा माया छ मेरो मनमा माया छ तिम्रो लागि तिमी फर्की आउँछ भने खोजिरहेको छु तिम्रो लागि त्यही पनि मेरो मनमा माया छ तिम्रो लागि अझै पनि तिमीलाई मिस गर्छु सधैँभरि भयो तिम्रो बारे लेख्दैन केही पनि तिमीले सोचिरहेको छौ मलाई माया गर्छौ अझै पनि त्यही पनि म लेखिरहेको छु मेरो भावनाहरू तिमी बुझ्दैनौ मलाई थाहा छ मेरो कुराहरू सुन्दैनौ मलाई थाहा छ म एक्लै बसिरहेको छु त्यही पनि मेरो भावनाहरू लेखिरहेको छु भनिरहेको छ आमा बाउले छोरा तैँले के गरिरहेको छस् केटीको चक्करमा त पागल भइरहेको छस् बाउ म पागल भएको होइन मेरो मनले सोचिरहेको छ त्यसैले मलाई जे गर्ने मन छ म त्यही गरिरहेको छु भयो आमा बाउलाई धेरै ढाँट्दैन जे गर्ने मन छ म त्यही गरिरहेको छु भयो मैले धेरै गल्ती गरेँ गल्तीको नि सजाय नि पाएको छैन त्यसैले म बसिरहेको छु एक्लै बसिरहेको छु कोठाभित्र रोइरहेको छु थाहा छ छोरा मान्छेले आफ्नो आँसु देखाउँदैन